सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। मे महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। हप्ताको निम्ति नयाँ पद। हप्ता 22। आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ। पहिलो पत्रुस 5 अध्यायको 7 पद। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट
भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले गएको केही हप्ताहरूदेखि ख्रिस्टियनहरूलाई मनाही गरिएका कुराहरूको विषयमा अध्ययन गरिरहेका थियौं। आज हामी यस अध्ययनको अन्तिम भागमा छौं र हामी सुरुमा एउटा चाबी पद पढेर हामी यस अध्ययनलाई सुरुवात गर्नेछौं। हामीले प्रयोग गरिरहेको चाबी पद चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 17 पद रहेको छ। म यसलाई पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीलाई ग्रहण गर्नेछु। आउनुस् हामी सुरुमा परमेश्वरसँग सहायता मागौं। म प्रार्थना गर्नेछु अनि तपाईहरू पनि मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वर पिता, धन्यवाद दिन्छौं यो अध्ययनलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहन सक्यौं र आज हामी अब अन्तिम भागमा छौं र योभन्दा अगाडि हामीलाई यस अध्ययनको सिलसिलामा तपाईले गर्नुभएको सहायता, तपाईले जसरी डोर्याउनु भयो, हामीलाई तपाईको सत्यताहरू बुझ्नमा मद्दत गर्नुभयो, हामी तपाईलाई धन्यवाद दिदछौं प्रभु। आज पनि हामी जुन विषयहरूलाई हेर्दैछौं ती विषयहरूलाई हामीले राम्ररी बुझ्न सक्नको निम्ति र त्यसलाई राम्ररी स्वीकार गर्न सक्नको निम्ति हामीलाई तपाईं प्रभुको सहायता मिलेको होस्। तपाईको वचनमा आधारित भएर तपाईं प्रभुको शिक्षालाई हामी सिक्न जाँदैछौं प्रभु। अनि हाम्रा विचारहरू, हाम्रा सोचहरूलाई हामी एकातर्फ राखौं र राख्न सकौं, तर तपाईको जीवित वचनलाई नै हाम्रो अभ्यास, हाम्रो शिक्षा, हाम्रो क्रिस्चियन जीवनको निम्ति एउटै मात्र र अन्तिम अधिकार बनाउन सकौं। आजको विषयलाई तपाईकै हातमा राख्दै प्रभु हामी सिक्नको निम्ति अगाडि बढ्दैछौं। हामीलाई सहायता गर्नुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। आज विश्वका प्राय देशहरूमा विभिन्न क्षेत्रहरूमा स्वतन्त्रता र सहिष्णुताको अभ्यास बढ्दै गइरहेको छ। यस्ता स्वतन्त्रता र सहिष्णुताको अभ्यास कस्तो छ भने गर्न नहुने कुरामा चाहिँ सहिष्णुता छैन, तर जतिसुकै आपत्तिजनक, खराब र पतित भए तापनि त्यस्ता कुराहरूमा भने सहिष्णुता र स्वतन्त्रताको जस्तो सुकै अभिव्यक्तिलाई पनि स्वीकार गर्ने गरिन्छ। उनीहरू भन्छन्, त्यो तपाईको विचार हो, त्यो मेरो लागि सही छ, म यसलाई ठीक छ भनी महसुस गर्छु, म यसलाई त्यस प्रकारले अर्थ लगाउँदिन, यो मलाई मिल्ने खालको छ, कसैले पनि मलाई मैले के गर्नुपर्छ भनी नभनोस्। यस्ता प्रकारका तर्क र विचारहरू मानिसहरूले राख्ने गर्छन्। तापनि परमेश्वरको वचनले कुनै अलमल बिना यस्ता धेरै मुद्दाहरू चाहिँ स्पष्टसँग धार्मिकता वा पापहरूका मुद्दाहरू हुन् भनी देखाउँछ। अनि यस्ता कुराहरू एक ख्रिस्टियनले गर्नु हुँदैन। यदि त्यहाँ परमेश्वरको वचनको शिक्षाहरू नभएको भए विश्वासीहरूलाई
पापको ज्वारभाटाले बढार्न सजिलो हुने थियो। तर परमेश्वरलाई धन्यवाद छ कि हामीसँग उहाँको वचन बाइबल छ। आज हामी जुन विषयमा अध्ययन गरिरहेका छौं, क्रिस्चियनहरूलाई मनाई गरिएका कुराहरू अनि त्यसभित्र पनि अरू विभिन्न विषयहरू, हामी त्यस अध्ययनलाई अब अन्तिम गर्नेछौं। हामीसँग केही कुराहरू बाँकी छ। आज हामी ती कुराहरूलाई हेर्न जाँदैछौं। तर यी समयहरूमा हामीले सामना गरिरहेको वर्तमान सामाजिक पापहरू मध्ये हामीले गर्न नहुने कुराहरूको बारेमा जुन अध्ययन गरिरहेका छौं, त्यसले हामीलाई ठिक प्रकारको मार्गनिर्देश प्रभुले दिनुभएको होस्, हामी ठिक निर्णयहरू गर्न सकौं। हामी सबै त्यसको निम्ति प्रार्थना गरौं। क्रिस्चियनहरूलाई मनाई गरिएका कुराहरूको सम्बन्धमा हामीले विशेष गरी 5 कुराहरूको बारेमा अध्ययन गरिरहेका थियौं। ती 5 कुराहरू यस्ता थिए। पहिलो नम्बरमा, किन क्रिस्चियनहरूले मदिराको सट्टा असल पेय पदार्थहरू उपभोग गर्छन्। दोस्रो कुरा, किन क्रिस्चियनहरूले जुवा खेल्नको सट्टा कडा मेहनत गर्छन्। तेस्रो कुरा, किन क्रिस्चियनहरूले धूम्रपान गर्नको साटो आफ्ना शरीरहरूको वास्ता गर्छन्। यसैगरी चौथो कुरा, किन क्रिस्चियनहरूले संगति गर्छन् तर नाच्दैनन्। हामीले गएको हप्ता यो विषयमा हेरेका थियौं। अनि यसैगरी पाँचौं कुरा, किन क्रिस्चियनहरू संगीतमा छनौट राख्दछन्। अनि यो बुदालाई पनि हामीले गएको हप्ता केही थोरै हेर्न पाएका थियौं र आज चाहिँ यसै बुदालाई हामी अब पूरा गर्नेछौं। यसलाई हामी यसको बाँकी भागलाई हामी हेर्नेछौं। किन क्रिस्चियनहरू संगीतमा छनौट राख्छन्। हामीले गएको हप्ता यस विषयमा हेरेका केही कुराहरूलाई म छोटकरीमा पुनरावलोकन गराउन चाहन्छु। हामीलाई थाहा छ, हामीले छनौट गर्ने संगीत चाहिँ आत्मिक संगीत हो, जो चाहिँ रक होइन, जो चाहिँ लोक संगीत होइन, जो चाहिँ पाश्चात्य संगीत होइन वा अन्य कुनै पनि संसारको शैलीमा रहेको गीत संगीतहरू होइनन्। कोही कोही क्रिस्चियनहरू संगीतको मुद्दा व्यक्तिगत स्वादको कुरा मात्रै हो भनी विश्वास गर्छन्। कोही परम्परागत संगीत, कोही ज्याज वा लोक वा पाश्चात्य संगीत, रक, रिदम र ब्लुज, अर्थात् रिदम र ब्लुज भन्नाले अमेरिकी अश्वेतहरूको लोकप्रिय गीत, यस्ता गीत संगीतहरूमा रुचि राख्ने गर्छन्। तर एफिसी 5 अध्यायको 10 पद अनुसार विश्वासीहरूले प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर्नुपर्छ भनेर प्रभुले हामीलाई बताउनु भएको छ। हामीले हरेक प्रकारका गीत संगीतका शैलीहरूलाई अथवा हरेक प्रकारका गीत संगीतहरूलाई जाँच्नुपर्छ र परमेश्वरलाई मनपर्ने कुन चाहिँ हो त्यो कुरालाई हामीले थाहा गर्नुपर्छ। हामीले हेरेका थियौं, संगीत तटस्थ छैन, तर यो स्तर रहित पनि छैन। हामी यो कुरामा स्पष्ट छौं। यसैगरी गएको हप्ता हामीले के पनि हेरेका थियौं भन्दाखेरि संगीतको निम्ति परमेश्वरको त्यहाँ स्तर छ। असल संगीत अर्थात् ईश्वरीय संगीत आत्माले भरिएको जीवनको अभिव्यक्ति हो। एफिसी 5 अध्यायको 18 पदले हामीलाई आत्माले भरिन र गाउन निर्देशन दिन्छ। कस्तो प्रकारको गीत संगीत गाउने त यसो भए?
हामीलाई बाइबलले स्पष्टसँग कस्तो प्रकारको गीत हामीले गाउने त भनेर सिकाएको हामी पाउँछौं। त्यसको निम्ति हामी एफएसी 5 अध्यायको 19 पद र 20 पदमा हामी हेर्न सक्छौं र त्यहाँ 3 प्रकारका गीत संगीतको बारेमा उल्लेख गरिएको छ, जसमा पहिलो प्रकारको भजन। अनि यो भजन भनेको चाहिँ पवित्र शास्त्रका पदहरूलाई राखेर संगीतमा यसलाई ढालेर गाइने गीतलाई चाहिँ भजन भनिन्छ। अनि दोस्रो स्तुतिगान। स्तुतिगान भनेको चाहिँ पवित्र शास्त्र बाइबलमा आधारित गीतहरूलाई हामी भन्दछौं। अनि यसैगरी तेस्रोमा चाहिँ आत्मिक गीतहरू, अर्थात् यो चाहिँ यस्तो गीतहरू हो जहाँ चाहिँ ख्रीष्टलाई उचाल्ने गीत संगीतहरू हुन्छन्, जसले एक व्यक्तिको नयाँ आत्मिक स्वभावको बारेमा बताउँदछ, तर पुरानो शारीरिक स्वभावको बारेमा भने होइन। यसैगरी हामीले कलस्सी 3 अध्यायको 16 पदलाई पनि हेरेका थियौं, जस अनुसार ख्रिस्टियनहरूको गीत संगीतले एक अर्कालाई सिकाउनु र सम्झाउनु पर्छ। यसरी हामीले के हेरेका थियौं भन्दाखेरि यी गीतहरू चाहिँ एक व्यक्तिमा उसले जब ख्रिस्टलाई विश्वास गर्दछ, ख्रिस्टको वचनलाई उसले आफूभित्र प्रशस्त गरिराख्दछ र त्यसैद्वारा परमेश्वरको बुद्धिका साथमा उनले चाहिँ भजन, स्तुतिगान र आत्मिक गीतहरू गाउँछ। अनि यो नै संगीतको निम्ति परमेश्वरको स्तर हो। यसैगरी गएको हप्ता हामीले दोस्रो कुरा के पनि हेरेका थियौं भन्दा ख्रिस्टियन गीत संगीत के हो। अनि त्यो कुरा बुझ्नको निम्ति हामीले पवित्र शास्त्र अनुसार ख्रिस्टियन भनेको चाहिँ के हो त, हामीले पहिला त्यो कुरालाई बुझ्ने प्रयास गरेका थियौं। अनि जब हामी ख्रिस्टियन भनेको के हो भन्ने कुरा बुझ्छौं, त्यसपछि हामीले ख्रिस्टियन गीत संगीत भनेको के हो भन्ने कुरालाई पनि बुझ्न सक्छौं। बाइबलले ख्रिस्टियनहरूलाई यस प्रकारले बयान गर्दछ, ख्रिस्टियन भनेको यस्तो हो भनेर बयान गर्दछ। पहिलो, ख्रिस्टमा हुने व्यक्ति एउटा नयाँ सृष्टि हो। दोस्रो, हामीले ख्रिस्टको सहायतामा संसारमाथि जय प्राप्त गरेका छौं, तब किन संसारलाई हाम्रो जीवनमा राज गर्न दिने। तेस्रो कुरा, हाम्रा सबै चालचलनमा पवित्रता होस् भन्ने परमेश्वरको इच्छा छ, यस्तो पवित्रता जो परमेश्वरको पवित्रताको स्वभावसँग मिल्छ। अनि चौथो कुरा, हामी परमेश्वरको पुत्र येशू ख्रिस्टको स्वरूपमा ढालिँदै जानुपर्छ। सरसर्ती हेर्दा हामी एउटा नयाँ सृष्टि हौं। हामीले संसारमाथि जय प्राप्त गरेका छौं। हाम्रो चालचलन पवित्रतामा हुनुपर्दछ र हामी येशू ख्रिस्टको स्वरूपमा ढालिँदै जानुपर्छ। यदि हामी यस्तो प्रकारको ख्रिस्टियन हौं भने हामीले ख्रिस्टियन गीत संगीत के हो भन्ने कुरालाई पनि जान्न सक्छौं। गएको हप्ता हामीले किन ख्रिस्टियनहरू संगीतमा छनौट राख्छन् भन्ने कुराको निम्ति 2वटा बुदाहरूलाई हेर्यौं। एउटा चाहिँ संगीतको निम्ति परमेश्वरको स्तर छ, अनि दोस्रो ख्रिस्टियन गीत संगीत के हो। अब चाहिँ हामी आज तेस्रो कुराबाट अथवा बाँकी कुराहरूलाई हामी हेर्न जाँदैछौं। तेस्रो कुरा, नयाँ गीतको सिद्धान्त। हामीले नयाँ गीतको सिद्धान्त के हो यो बुझ्नु जरुरी छ। ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनी विश्वास गर्ने व्यक्तिमा हुने प्रगतिको चित्रण हामी निम्न तरिकाबाट देख्न सक्छौं। नयाँ जन्म, नयाँ सृष्टि,
नयाँ गीत। नयाँ जन्म जुन बेलामा, जुन घडी, जुन समय हामीले परमेश्वरबाट मुक्ति पायौं, त्यसलाई नयाँ जन्म भनिन्छ। अनि त्यो बेलामा हामी नयाँ सृष्टि भयौं र त्यही बेलादेखि नै हामीले नयाँ गीत हामीले पाएका हुन्छौं। यो चाहिँ ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूमा हुने एउटा प्रगतिको चित्रण हो, एउटा प्रगतिको रूपरेखा हो। नयाँ जन्मले एक व्यक्तिलाई ख्रीष्टमा नयाँ सृष्टि बनाउँछ अनि त्यसपछि उसँग एउटा नयाँ गीत हुन्छ। मुक्तिको समयमा एक व्यक्तिभित्र पवित्र आत्माको वास हुँदछ र त्यसपछिबाट पवित्र आत्माले भरिएको हुन्छ। त्यस बखत हुने एउटा परिवर्तन के हो त? हामी भन्न सक्छौं, आत्माले भरिएको क्रिस्चियनले नयाँ गीत अपनाउँछ। त्यो चाहिँ एउटा परिवर्तन हो। नयाँ गीत अपनाउँछ, जसलाई हामीले अगाडिको बुदामा हेरेका थियौं, भजन, स्तुतिगान र आत्मिक गीतहरू, जसलाई चाहिँ हामी एफएसी 5 अध्यायको 18 पददेखि 19 पदसम्म हामी पाउन सक्छौं। म पढ्नेछु त्यो पदलाई, एफएसी 5 अध्यायको 18 पद अनि 19 पद। अनि दागमद्दले नमात, जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। स्वभावतः अनात्मिक संगीतलाई पछाडि छोडिन्छ र विश्वासीहरूले उनीहरूको हृदयमा अनुग्रहका साथ परमप्रभुमा गाउँछन्। यो नयाँ जन्म पछिको, नयाँ सृष्टि पछिको नयाँ स्वभाव हो, नयाँ गीत उनीहरूले अपनाउँछन्। कलस्से 3 अध्यायको 16 पदलाई पनि हामी हेर्न सक्छौं, जहाँ चाहिँ यस्तो लेखिएको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी वास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ। हामीले एफएसी 5 अध्यायमा र कलस्सी 3 अध्यायमा दुवै ठाउँमा एक परिवर्तित क्रिस्चियनको जीवनमा चाहिँ प्रभुका निम्ति गाउने जुन चाहिँ एउटा असल गीत हो, जुन चाहिँ एउटा असल संगीतमा गाइन्छ, त्यसको विषयमा यहाँ बताइएको छ। पुरानो जीवनका पासाहरूलाई पछाडि पार्दै, पछाडि छाड्दै, जसमा संगीत पनि समावेश छ, हामी नयाँ जीवन र नयाँ गीतहरू हामी गाउँछौं। पुरानो जीवनको गीतहरूलाई पनि छोड्छौं। पुरानो जीवनको कुनै पनि त्यस्ता पापपूर्ण क्रियाकलापहरू, त्यस्ता सांसारिक तौर तरिकाहरूलाई हामी छाड्छौं। हामीसँग एउटा नयाँ गीत हुनेछ भने प्रकट गर्ने त्यहाँ अन्य खण्डहरू पनि छन्। भजन संग्रहको पुस्तकमा विभिन्न ठाउँमा उल्लेख गरिएको छ। भजन संग्रह 33 अध्यायको 3 पद, 96 अध्यायको 1 पद, 144 अध्यायको 9 पद, 149 अध्यायको 1 पद, अनि यसै गरी यशाया 42 अध्यायको 10 पद, अनि प्रकाश 5 अध्यायको 9 पद, साथसाथै प्रकाश 14 अध्यायको 3 पदमा पनि यो नयाँ गीतको बारेमा उल्लेख गरिएको छ। म 3वटा पद चाहिँ पढ्नेछु। भजन संग्रह 33 अध्यायको 3 पद, यहाँ यस्तो लेखिएको छ, उहाँको निम्ति एउटा नयाँ गीत गाओ, उच्च स्वरमा दक्षतापूर्वक बजाओ। यहाँ भनेको छ
उहाँको निम्ति अर्थात् परमेश्वरको निम्ति एउटा नयाँ गीत गाओ। यसैया 42 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, हे समुद्र यात्रा गर्नेहरू र त्यसमा भएका सबै थोकहरू हो, हे टापुहरू र तिनका बासिन्दाहरू हो, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ र पृथ्वीको छेउबाट उहाँको प्रशंसा गाओ। यहाँ पनि हामी पढ्न पाउँछौं, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ। प्रकाश 5 अध्यायको 9 पदमा पनि यसरी लेखिएको हामी पढ्न पाउँछौं, अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईं यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईं मारिनुभयो र आफ्नै रगतद्वारा तपाईंले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ। हामी विभिन्न पदहरूमा देख्छौं परमेश्वरको निम्ति गाइने एउटा नयाँ गीत। त्यो हाम्रो पुरानो जीवन अनुसारको, पुरानो शैली अनुसारको त्यो छैन, यो बिल्कुलै नयाँ हो। यी पदहरूले संगीतको चरित्रलाई व्याख्या गर्छन्, संगीतको प्रकारलाई होइन। पुरानो नियममा अनुवाद गरिएको शब्द नयाँ भन्ने जुन शब्द छ, हिब्रूमा ख्वाडास भनेर भनिन्छ। सायद मैले राम्ररी उच्चारण गर्न सकिन होला, तर ठिकै छ। नयाँ नियममा यसलाई चाहिँ अनुवाद गरिदा केइनोस भनिएको छ, नयाँ शब्दलाई। हामी पुरानो नियममा अनि नयाँ नियममा दुवै ठाउँमा नयाँ भन्ने शब्दलाई प्रयोग गरिएको पाउन सक्छौं, विशेष गरी गाउने बेलामा, गाउने कुरासँग सम्बन्धित हुँदाखेरि। वास्तविकतामा यी दुवै शब्दहरूको अर्थ एउटै छ, अर्थात् पुरानो नियममा ख्वाडास वा नयाँ नियममा केइनोस एउटै अर्थ हो, जसमा एकदम नयाँ वा समयको सन्दर्भमा नयाँ भनिएको होइन, तर नयाँ गुण वा नयाँ ताजापन भनिएको हो। अब कतिले विचार गर्छन् नयाँ गीत गाओ भनेर भन्दाखेरि चाहिँ हामीले नयाँ नयाँ भजनहरू सिर्जना गर्ने, पुरानो भजन चाहिँ अब होइन हामीले नयाँ गाउँदै जानुपर्छ, नयाँ नयाँ थप्दै जानुपर्छ भन्ने सोच बनाउँछन्। तर यहाँ त्यो भन्न खोजेको होइन। नयाँ गीत गाओ भन्नुको अर्थ चाहिँ परमेश्वरलाई विश्वास गरिसकेपछि, हाम्रो जीवन परिवर्तन भइसकेपछि हामीले परिवर्तित जीवन अनुसारको गीत गाउने, संगीत बजाउने भन्न खोजेको, त्यो अर्थमा नयाँ भन्न खोजेको। जब हामीले उद्धार पाउँछौं, परमेश्वरले हामीलाई एउटा नयाँ स्वभाव दिनुहुन्छ, एउटा नयाँ हृदय, एउटा नयाँ नाम, एउटा नयाँ आत्मा, नयाँ कृपाहरू, र एक दिन हामीले नयाँ वासस्थान पनि पाउनेछौं, जसलाई हामी नयाँ आकाश र नयाँ पृथ्वी भन्दछौं। यद्यपि यो शब्द नयाँ जुन छ, यी हाम्रा कुनै पनि परिवर्तित जीवनको विचारसँग भन्दा अक्सर हाम्रो संगीतसँग जोडिएको छ। हाम्रो नयाँ जीवनको विशेषताहरू मध्ये देखिने सबैभन्दा मुख्य चाहिँ हाम्रो नयाँ गीत हुनेछ। हाम्रो जीवनमा एउटा नयाँ गुणको संगीत, त्यो भनेको। यसैले प्रियहरू, हामी नयाँ गरी जन्मेका छौं, हामी नयाँ सृष्टि हौं भने हामीबाट
नयाँ गीत पनि गाइएको हुनुपर्छ। अर्थात् हाम्रो परिवर्तन भएको जीवन अनुसारको गीत के हामी त्यसरी गाइरहेका छौं? के हामी त्यसरी प्रभुको महिमा गरिरहेका छौं? अब चौथो कुरा, संगीतले हामीलाई गहिरो असर पार्दछ। जन फिलिप सोसाको परेडले, जसको अर्थ कदम मिलाएर गरिने हिँडाइ, जस्तै अंग्रेजीमा स्टार्ट्स एन्ड स्ट्रिप्स फरएभर भनिन्छ, त्यसले हामीलाई खडा भएर कोठा वरिपरि परेड गर्न मन लाग्ने खालको उत्तेजना पैदा गर्छ। अर्गनको मधुर संगीतले धेरै मानिसहरूलाई धार्मिक र चिन्तनशील महसुस गराउँछ। अर्गनको कडा संगीत हकी खेलमा खेल टोलीलाई र्याली गराउन र दर्शकहरूलाई त्यसमा संलग्न गराउन प्रयोग गरिन्छ। प्रेम गीत संगीतले तपाईलाई भावुक बनाउन सक्छ। संगीतले मानिसहरूलाई लडाईँमा साहस दिन सक्छ वा तिनीहरूलाई आँसुमा झार्न पनि सक्छ। त्यस्ता पसलेहरूले ग्राहकहरूलाई धेरै किन्न सकोस् भनी लोभ्याउने खालका संगीतहरू राखेका हुन्छन् र त्यसको निम्ति उनीहरूले हजारौं रुपियाँ खर्च गर्छन्। यो निर्विवाद छ, संगीतले हामीमा गहिरो भावनात्मक र आत्मिक प्रभाव पार्छ। हामीले यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि, त्यहाँ विभिन्न प्रकारका संगीतहरू छन् जसले हामीलाई रुने पनि बनाउन सक्छ, हाँस्ने पनि बनाउन सक्छ, चिच्याउने पनि बनाउन सक्छ, अनि त्यहाँ अरू विभिन्न प्रकारका भावनामा डुब्ने क्रियाकलापहरूमा डोर्याउन सक्छ। ईश्वरीय र अस्वस्थकर संगीतको बीचमा भिन्नता चाहिँ यो छ कि ईश्वरीय संगीतले लयलाई जोड दिन्छ, जबकि शारीरिक संगीतले तालमा दबाब दिन्छ। सुर र लयलाई थोरै मात्र ध्यान दिँदै ताललाई दबाब दिने काम गर्दछ र त्यसले शरीरलाई उत्तेजित पार्ने काम गर्दछ। यसैले प्रियहरू, त्यहाँ विभिन्न प्रकारका संगीतहरू छन्, हामीलाई भावनामा डुबाउने, हामीलाई हाम्रो शरीरलाई उत्तेजित पार्ने खालका, अनि सत्यताबाट विमुख गराउने त्यस्ता खालका गीत संगीतहरूबाट हामी होशियार हुनुपर्छ। पाँचौं कुरा हामी हेरौं, त्यहाँ खराब संगीतका शैलीहरू छन्। यहाँ हाम्रो टिप्पणीहरू चाहिँ संगीतको 3 शैलीहरूमा सीमित गरिएको हुनेछ। त्यहाँ चाहिँ त्यस्ता 3 शैलीहरूको कुरा गर्दाखेरि यी गीत संगीतका शैलीहरू पर्छन्: लोकगीत, पाश्चात्य गीत संगीत, रक एन्ड रोल र समकालीन ख्रिस्टीय गीत संगीत, जसलाई हामी CCM भन्ने गर्छौं। प्राय लोकगीत र पाश्चात्य गीत संगीतको विषय चाहिँ यौनसँग जोडिएको हुन्छ। श्रीमानहरू र श्रीमतीहरू जसले एक अर्कालाई धोका दिन्छन् अथवा जसले धोका दिन्छ ऊ अर्को यौन सहकर्मीसँग जिइरहेको हुन्छ। ती गीतहरूमा त्यस्ता खालका सन्देशहरू हुन्छन्। म तपाईहरुलाई संसारको गीतहरू सुन्नुस् भन्न सक्दिनँ, तर यदि तपाईले कुनै बेलामा त्यस्ता गीतहरू सुन्नु भएको छ अथवा
गाडीमा हुँदा कुनै ठाउँमा हुँदाखेरि तपाईले नचाहेर पनि सुन्नु भएको छ भने सायद तपाईले ध्यान दिनुभएको होला, त्यहाँ केटा र केटी बीचको अथवा त्यस्तै प्रकारका आपत्तिजनक अनि यौनसँग सम्बन्धित कुराहरू त्यो गीत सङ्गीत मार्फत व्यक्त गरिरहेको हुन्छ। साथसाथै त्यहाँ त्यस्ता गीतहरूमा धोकेबाजी, टुटेका सम्बन्धहरू, टुटेका हृदयहरू र अरू यस्तै प्रकारका गीत सङ्गीतहरू हुने गर्छन्। र त्यस्ता प्रकारका गीत सङ्गीतहरूले आत्मिक उन्नति दिँदैन। रक सङ्गीतले पनि यौनको सम्बन्धमा गाउँछ, तर हाम्रो लागि कहिलेकाहीँ भाग्यवश भन्न सक्छौँ हामीले कि कहिलेकाहीँ रक म्युजिकमा, रक सङ्गीतमा त्यहाँ प्रयोग गरिएका शब्दहरू हामी कहिलेकाहीँ बुझ्दैनौँ, अनि त्यो हाम्रो लागि राम्रो हुन्छ अथवा मानिसहरूको लागि राम्रो हुन्छ भन्न खोजेको। तर तपाईले लोकगीत र पाश्चात्य गीत सङ्गीतहरूको सबै फोहोर कुराहरूलाई भने बुझ्न सक्नुहुन्छ। किन यो फरक छ त भन्दाखेरि रक सङ्गीतमा सङ्गीतको आवाज अति धेरै हुने र शब्दहरूलाई एकदमै कम जोड दिने भएको हुनाले अथवा कम आवाज दिने भएको हुनाले कहिलेकाहीँ सुन्न सकिँदैन, प्रष्ट हुँदैन। तर लोकगीत र पाश्चात्य गीतहरूमा आवाज शब्दहरू चाहिँ अलि उच्च स्वरमा हुन जाने भएको हुनाले त्यो शब्दहरू प्रष्ट हुन्छ र बुझ्न सकिन्छ। रक सङ्गीत खतरनाक छ। रक सङ्गीत किन खतरनाक छ त? यहाँ छोटो विवरण म तपाईहरुलाई दिन चाहन्छु। रक सङ्गीत किन खतरनाक छ भन्ने सवालमा पहिलो कुरा, रक सङ्गीतमा ताल एकदमै कडा खालको हुन्छ, त्यो शारीरिक हुन्छ र त्यस्तो प्रकारको तालले चाहिँ ठुलो आवाजले गर्दाखेरि हाम्रो ढुकढुकी, हाम्रो नसाको गतिलाई एकदमै तीव्र पार्छ र हाम्रो शरीरलाई चाहिँ त्यही अनुसार प्रतिक्रिया देखाउनको निम्ति अथवा जनाउनको निम्ति आह्वान गर्दछ। त्यही भएर यो पुरै शारीरिक छ। अर्को कुरा, गीतको बोलले मुख्य गरी 4 कुराहरूलाई जोड दिएको हुन्छ। रक सङ्गीतमा 4 कुराहरूलाई जोड दिएको हुन्छ। त्यहाँ यौनको कुराहरू हुन्छ, त्यहाँ लागु पदार्थको कुराहरू हुन्छन्, त्यहाँ विद्रोहको कुरा हुन्छ र त्यहाँ शैतानलाई उचाल्ने कुराहरू, यसलाई हामी शैतानवाद भन्न सक्छौं। यी 4 कुराहरू चाहिँ रक सङ्गीतमा हुन्छन्। यसैगरी सङ्गीतकारहरू प्राय समाजमा पतित भएका र खराब व्यक्तिहरू हुन्छन्। वास्तवमा एउटा असल समाजले चाहिँ यस्ता प्रकारका सङ्गीतकारहरूलाई, गीतकारहरूलाई चाहिँ स्वीकार गरिरहेको हुँदैन, किनकि उनीहरूको जीवनशैली, उनीहरूको स्वभावहरू एकदमै खराब खालका, पतित खालका हुन्छन्। उदाहरणको निम्ति धेरै रक सङ्गीतमा लाग्ने व्यक्तिहरू चाहिँ दुर्व्यसनमा, लागु पदार्थमा फसेका हुन्छन् र समाजमा लागु पदार्थको सेवन गर्ने व्यक्तिलाई चाहिँ राम्रो व्यक्तिहरूको रूपमा मानिदैन। त्यो बाहेक उनीहरूका अरू धेरै कुराहरू छन् जो चाहिँ समाजमा पच्ने खालको, समाजले स्वीकार गर्ने खालको हुँदैन। अर्को कुरा, रकको वातावरण सांसारिक हुन्छ। उनीहरूले कहिले पनि असल र सत्यताको खोजी गर्दैनन्। उनीहरू आफ्नो अभिलाषामा, संसारको मोज रमझम जस्ता कुराहरूमा आफूलाई लगाइरहेका हुन्छन्। त्यसैमा उनीहरू प्रेम गरिरहेका हुन्छन्।
त्यही भएर रकको वातावरण चाहिँ सांसारिक हुन्छ। अर्को कुरा, रकको प्रभाव नैतिक रूपमा बदनाम र नाश गर्ने प्रकारको हुन्छ। हामी रक गीत सङ्गीतमा लागेका मानिसहरूको जीवनीलाई पढ्छौँ भने उनीहरू धेरै प्रकारले बदनाम भएका, धेरै प्रकारले उनीहरूको जीवनमा उनीहरूले राम्रो प्रकारको उदाहरण छोड्न नसकेको हामी त्यस्तो सुन्न, पढ्न अनि देख्न हामी सक्छौँ। यसै गरी तेस्रो हामीले कुरा हेर्दैछौँ यहाँनिर, यो चाहिँ खराब सङ्गीतका शैलीहरूको कुरा गर्दाखेरि हामीले सुरुमा लोकगीत र पाश्चात्य गीत सङ्गीतको कुरा गर्यौँ, अनि त्यसपछि हामीले रक सङ्गीतको कुरा गर्यौँ। अब चाहिँ हामी समकालीन क्रिस्चियन गीत सङ्गीत अर्थात् CCM को विषयमा केही कुराहरू गर्नेछौँ। समकालीन क्रिस्चियन गीत सङ्गीतमा मुख्य गरी दुई कुराहरू व्याप्त छ। पहिलो, सङ्गीत तटस्थ छ, यसका नोटहरू समेत उनीहरू त्यो भन्छन्, अर्थात् सङ्गीत न असल छ न खराब, उनीहरू त्यो भन्छन्। उनीहरूको विचारमा सङ्गीत उही हो, तर खराब तब बन्छ जब गलत व्यक्तिले गलत ठाउँमा र गलत शब्दहरू प्रयोग गर्छन् भने तब त्यो खराब हुन्छ। तर त्यही सङ्गीतलाई चाहिँ यदि क्रिस्चियनहरूले गाउँछन् अथवा चर्चमा गाइन्छ अनि आत्मिक शब्दहरू प्रयोग गर्दै गाइन्छ भने त्यो असल हुन्छन् भन्ने खालको सोचाइ उनीहरूमा छ। परमेश्वरको वचनलाई प्रचार गर्न सङ्गीतको कुनै पनि शैलीलाई अपनाउन सकिन्छ भन्ने निष्कर्ष उनीहरूमा प्रबल भइरहेको हामी पाउन सक्छौँ। यसैले सङ्गीत तटस्थ छ भन्ने विचार नै CCM को अथवा समकालीन क्रिस्चियन गीत सङ्गीतको पहिलो समस्या हो। दोस्रो समस्या, समकालीन क्रिस्चियन गीत सङ्गीतको लहरमा सङ्गीतलाई मुख्य साधनको रूपमा प्रयोग गरेको पाइन्छ। भन्नाले जुन प्रकारले अहिले समकालीन क्रिस्चियन गीत सङ्गीतलाई स्वीकार गर्ने क्रिस्चियनहरूको समूह छ, उनीहरूले संसारभरि नै ख्रिस्टमा मानिसहरूलाई जित्नको निम्ति अनि क्रिस्चियनहरूलाई आत्मिक उत्साह दिनको निम्ति जुनसुकै शैलीको पनि गीत सङ्गीतलाई प्रयोग गर्न सकिन्छ भन्ने उनीहरूको विचार छ। आजको विश्व समाजको भाषा रक सङ्गीत भइरहेको हुनाले हामीले पनि यस्तै सङ्गीतको भाषा प्रयोग गर्दै संसारलाई ख्रिस्टको निम्ति जित्नुपर्छ भन्ने मान्यता समकालीन क्रिस्चियन गीत सङ्गीतको रहेको छ। वास्तवमा यो दुवै कुरा डरलाग्दो छ। यो दुवै कुराले परमेश्वरको वचन, परमेश्वरको शिक्षालाई मान्यता दिँदैन। यो दुवैले चाहिँ वास्तवमा परमेश्वरको वचनको विरुद्धमा विद्रोह गरेको हामी देख्न सक्छौं। समकालीन क्रिस्चियन गीत सङ्गीतले आज विश्व साङ्गीतिक बजारमा पनि प्रभाव जमाएको छ। यसको निम्ति अक्रिस्चियन सङ्गीतकार, अक्रिस्चियन गीतकार, अक्रिस्चियन गायक र अन्य धेरै गैर क्रिस्चियनहरूसँग हातेमालो गर्ने र उनीहरूलाई क्रिस्चियन भजनहरूमा प्रयोग गर्ने गरिएको हामी पाउन सक्छौं। तर दुर्भाग्यको कुरा, त्यहाँ पुरानो मान्छेहरू नयाँ गीतहरूमा संलग्न भएका छन्। पुरानो मान्छेहरू भन्नाले जसले प्रभुलाई चिनेकै छैन, जसले मुक्ति नै पाएको छैन, त्यस्ता पुराना मान्छेहरूले चाहिँ मुक्ति पाइसकेपछिको, नयाँ जन्म पछिको गाइने गीतहरू चाहिँ
गाउने गर्छन्। कति अचम्म, यो त मिल्नै सक्दैन, यो हुनै सक्दैन। साथै समकालीन क्रिस्चियन गीत संगीतमा झुटा शिक्षाहरू पनि हुन्छन्। जस्तै एउटा रातमा हिँडिरहेको शीर्षकको प्रख्यात क्रिस्चियन गीतमा किनभने म नदीभित्र जाँदैछु नयाँ गरी जन्मन भनी गाइएको छ। शब्द त्यस्तो छ, किनभने म नदीभित्र जाँदैछु नयाँ गरी जन्मन। यसमा बप्तिस्माद्वारा मुक्ति पाइन्छ भन्ने झुटो शिक्षा रहेको छ। नयाँ गरी जन्मनको निम्ति नदीभित्र जाँदैछु। तपाईहरूले पक्कै बुझ्नुभयो हैन त? बप्तिस्माद्वारा मुक्ति पाइन्छ भन्ने शिक्षा यो झुटो शिक्षा हो। यस्ता कैयौं भजनहरू छन् जसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा झुटा शिक्षाहरू घुसाइएका छन्, मात्र मानिसहरूलाई प्रभावित पार्नको लागि, मात्र मानिसहरूलाई प्रभाव पार्न सकियोस् भन्नको निम्ति। अनि यो समस्या आज तड्कारो रूपमा देखिएको छ। त्यही भएर हामीले कस्तो प्रकारको भजन अनि कस्तो प्रकारको संगीत छनौट गर्छौं भन्ने कुराले ठूलो महत्व राख्दछ। अन्तमा म तपाईहरूलाई असल गीत संगीत कसरी छान्ने भन्ने विषयमा एउटा छोटो सुझाव दिन चाहन्छु। असल गीत संगीत कसरी छान्ने, चारवटा सुझाव म तपाईलाई दिन चाहन्छु। सबभन्दा पहिलो, संगीत कस्तो छ त्यसलाई जाँच्नुस्। यसको अर्थ के गीत संगीत परमेश्वरलाई मन पर्ने खालको छ, परमेश्वरको शान्तिको आत्माले प्रेरित भएको खालको गीत संगीत छ, त्यो हेर्नुस्। तपाईले भन्नुहोला मलाई त संगीतको कुनै ज्ञान छैन, कसरी मैले संगीत राम्रो नराम्रो भनेर छान्ने, म त सक्दिन होला। हेर्नुस्, यदि तपाई साँच्चै नै नयाँ गरी जन्मनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईले परमेश्वरको स्वभावलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, पवित्र आत्माको कार्य तपाईको जीवनमा कस्तो छ तपाईले त्यो जान्नुहुन्छ। अनि जब तपाईले त्यो जान्नुहुन्छ भने तपाईले कस्तो खालको गीत संगीत छनौट गर्नुपर्छ त्यो पनि तपाईले जान्न सक्नुहुनेछ। परमेश्वरसँग सहायता माग्नुस्। एउटा कुरा म भन्न चाहन्छु, पवित्र आत्मा भड्किलो, आक्रोशित पार्ने, कराउने, चिच्याउने, ढाल्ने, लडाउने खालको स्वभावबाट चाहिँ प्रेरित हुनुहुन्न। उहाँको स्वभाव त्यो छैन। जब उहाँमा त्यस्तो छैन भने हामीमा पनि त्यो कसरी हुन सक्छ? अनि त्यस्ता संगीतहरूमा यदि त्यस्ता प्रकारका गुणहरू स्वभावहरू देखिन्छन् भने त्यो खराब संगीत हो भन्ने कुरा हामी त्यसै पनि जान्न सक्छौं। दोस्रो कुरा, स्वदेश्य कस्तो छ? स्वदेश्य भनेको चाहिँ उद्देश्य। यसको अर्थ के गीत संगीतको उद्देश्य परमेश्वरलाई उचाल्ने प्रकारको छ वा अरू कसैलाई? प्रियहरू, आज धेरै क्रिस्चियनहरू परमेश्वरलाई उचाल्नु भन्दा आफैलाई उचाल्नु, आफ्नो समूहलाई उचाल्नु, त्यस्तो प्रकारको अभ्यासमा लागिरहेका छन्। तपाईले हेर्नुभयो भने चर्चहरूमा त्यस्ता क्वायरहरू हुन्छन्, त्यस्ता वर्शिप लिडरहरू हुन्छन् जसले आफैलाई केन्द्रबिन्दु बनाउँछ। मलाई हेर्नु, मेरो आवाजलाई सुन्नु, मैले कसरी गाएँ, मलाई पछ्याउनु, म
त्यस्तो प्रकारको स्वभाव उनीहरूले देखाइरहेका हुन्छन्। हाम्रो गीत सङ्गीतमा एउटै उद्देश्य हुनुपर्छ, त्यो चाहिँ परमेश्वरलाई उचाल्नु हो। हामीले एक अर्कालाई सिकाउनको निम्ति गाउन सक्छौं, एकअर्काको उन्नति त्यस अनुसार हुन्छ, तर महिमा दिने काम र उचाल्ने काम चाहिँ मात्र प्रभुलाई नै उचाल्न सकिन्छ। प्रभुलाई मात्र हामीले चाहिँ मान दिन सक्छौं भजनद्वारा। र तेस्रो कुरा, सन्देश के हो? यसको अर्थ के गीत सङ्गीतको सन्देश बाइबलीय छ वा मानिसहरूको आफ्नै विचार र झुटा कुराहरूले भरिएका छन्? हामीले त्यसलाई पनि जाँच्नुपर्छ। तपाई भजन मात्रै नगाउनुस्, एक्चुअली त्यहाँ भजनमा लेखिएका शब्दहरूलाई राम्ररी ध्यान दिनुस्, वाक्यलाई राम्ररी ध्यान दिनुस्। कतै त्यहाँनिर म नदीमा गइरहेको छु नयाँ जन्म पाउनलाई भनेर लेखिएको छ किन? त्यही त नहोला, तर त्यस्तै प्रकारका झुटा शिक्षाहरू, झुटा सन्देशहरू त्यहाँ हुन सक्छन्। राम्ररी केलाउनुस्। अनि चौथो कुरा, सन्देश वाहक को हो? अर्थात् के गीत सङ्गीतका प्रस्तोता परमेश्वरको साथमा हिँड्ने एक असल साक्षी भएको व्यक्ति हो वा होइन? हामीले त्यो कुरालाई पनि जाँच्नुपर्छ। यसैले असल गीत सङ्गीत कसरी छान्ने भनेर यहाँ 4वटा सुझाव मैले तपाईहरुलाई दिएको छु। एउटा, सङ्गीत कस्तो छ, दोस्रो स्वदेशीय कस्तो छ, तेस्रो सन्देश के हो, अनि चौथो चाहिँ सन्देश वाहक को हो। हामीले यसरी आज सङ्गीतलाई हामीले कसरी छनौट गर्नुपर्छ, हामीले सङ्गीतलाई ठिक प्रकारले छनौट गर्नुपर्छ भन्ने विषयलाई हेर्यौं, जहाँ चाहिँ हामीले सङ्गीतको निम्ति परमेश्वरको स्तर, क्रिस्चियन गीत सङ्गीत के हो, नयाँ गीतको सिद्धान्त कस्तो छ, अनि यसैगरी सङ्गीतले हामीलाई गहिरो असर पार्दछ, अनि साथै खराब सङ्गीतका शैलीहरू जस्ता कुराहरूलाई हामीले यस अध्ययनमा हेर्न पाएका छौं। म निष्कर्षमा आउन चाहन्छु। हामीले क्रिस्चियनहरूलाई मनाई गरिएका कुराहरूमा त्यहाँनिर मद्यपान गर्न नहुने, धूम्रपान गर्न नहुने, नाच्न नहुने, अनि यसैगरी हामीले चाहिँ जुवा खेल्न नहुने, अनि यसैगरी हामीले खराब सङ्गीतहरूलाई आफ्नो जीवनमा प्रयोग गर्न नहुने, ती कुराहरूलाई हामीले हेर्न पाएका छौं। हामी परमेश्वरको निम्ति संसारबाट अलग भएको हुनुपर्छ। रोमी 12 अध्यायको 1 पददेखि 2 पदसम्म हामी त्यही कुरा पढ्न पाउँछौं। त्यहाँ लेखिएको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरू तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनाश्य नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। विश्वासी मित्रहरू, ख्रिस्टमा हाम्रो स्वतन्त्रता उन्नति नगर्ने कुराहरूका लागि बन्देज गरिएको छ। स्वतन्त्रता ठीक गर्नको लागि छुट हो, तर जे पनि गर्ने छुटको निम्ति भने कहिल्यै होइन। पावलले 1 कोरिन्थी 10 अध्यायको 23 पदमा यसरी बताएका छन्, सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराले उन्नति गर्दैनन्। यसैले मैले जे गरे पनि उन्नति हुन्छ,
जे गरे पनि फाइदा हुन्छ, जे गर्दाखेरि पनि परमेश्वरको महिमा हुन्छ, हामी त्यसरी सोच्न सक्दैनौँ। ठिक कुरा हामी गर्छौँ भने त्यो चाहिँ गर्नको निम्ति हामीलाई स्वतन्त्रता छ, तर बेठिक कुरा गर्छौँ भने त्यसलाई स्वतन्त्रता भनिँदैन, त्यो स्वतन्त्रताको दुरुपयोग हो। अनि अर्को कुरा, संसारले हामीबाट के पाउन चाहन्छ त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। संसारले हामीबाट खराब कुरा होइन तर असल कुरा पाउनु पर्छ। हामीले संसारलाई असल कुरा दिने हो। हामी यो संसारमा नुन हौं, ज्योति हौं र नुन अनि ज्योति जस्तै हामी बन्नुपर्छ। कलसी 3 अध्यायको 1 पद अनि 2 पद अनुसार हामीले यस पृथ्वीमा भएका कुराहरूमाथि मन लगाउने होइन, तर माथि स्वर्गमा भएका कुराहरूमा हामीले मन लगाउनु पर्छ। यसमा कुनै शंका छैन कि हामी हरेक क्रिस्चियनहरूको निम्ति परमेश्वरको इच्छा र योजना चाहिँ विजयी जीवन जिउन सकौं भन्ने हो। अनि हामीले चाहिँ हाम्रा आत्मिक शत्रुहरूमाथि प्रशस्त गरी विजय पाउन सक्नुपर्छ। ती सबै कुराहरू माथि हामी विजय पाउन सकौं जुन कुराहरूको हामीले अध्ययन गर्यौं, चाहे त्यो मदिरा पिउने कुरा होस्, चाहे जुवा खेल्ने कुरा होस्, चाहे धूम्रपान गर्ने कुरा होस्, चाहे नाच्ने कुरा होस्, चाहे खराब संगीतहरूको कुरा होस्, यी कुराहरूमाथि हामी विजय पाउन सकौं, परमेश्वरको यही इच्छा हो। आउनुस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, प्रभु हामीलाई तपाईले दिनुभएको तपाईको वचनको निम्ति, जहाँबाट हामी सही के हो अनि गलत के हो छुट्याउन सक्छौं। एक नयाँ जन्म पाएको तपाईको सन्तानले, एक नयाँ सृष्टिले असल अनि खराबलाई छुट्याउन सक्नुपर्छ। अनि यी विभिन्न कुराहरू जो हामीले यस अध्ययनभरि हेर्यौं, यी कुराहरू प्रति तपाईको विचार कस्तो छ, तपाईको शिक्षा कस्तो छ, हामी स्पष्टसँग देख्न सक्छौं। हामी प्रार्थना गर्दछौं प्रभु कि यस पतित संसारमा, यस भ्रष्ट संसारमा जहाँ मानिसहरू सही के हो गलत के हो भनेर छुट्याउन उनीहरू सकिरहेका छैनन्, हामी चाहिँ तपाईको वचनलाई मापदण्डको रूपमा, आधारको रूपमा प्रयोग गर्दै हामी छुट्याउन सकौं र तपाईलाई साच्चै नै मनपर्ने, तपाईलाई आदर हुने, तपाईलाई महिमा दिने कुराहरू हामी गर्न सकौं र त्यसले चाहिँ हाम्रो जीवनमा पनि उन्नति ल्याउँदछ र हामीलाई पनि एउटा विजयी क्रिस्चियन जीवन दिदछ। आज हामीले संगीतको विषयमा हेर्यौं प्रभु, हामी असल गीत संगीतलाई पछ्याउन सकौं, तर सांसारिक अनि दुष्ट प्रकारका गीत संगीतहरूलाई हामी सधैँको निम्ति त्याग्न सकौं। हामी सबैलाई ज्ञान बुद्धि दिनुस्, ठीक प्रकारको गीत संगीत छनौट गर्नको निम्ति हामीलाई तपाईको आत्माको अगुवाई सधैँ मिलेको होस् अनि तपाईको वचनबाट हामी अझ प्रष्ट हुन सकौं, अझ छर्लङ्ग हुन सकौं, प्रार्थना गर्दछौं। आजको यो वचनको भागलाई हामी यहीँ राख्दछौं। हामी सबैको जीवनमा आशिष राखिदिनुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन।